रवि लामिछाने जिते खन्द फेरि दुई महिना पछि चुनाव हुन्छ भनेपछि जनता वाग्दार दिगदार भइरहेका छन्। अब पनि यसरी चुनाव हुँदै गए भने पटक पटक यो क्षेत्र चाहिँ हाम्रो निर्वाचन गराउने एउटा प्रयोगशालाको रूपमा हामी यसलाई लिन सक्दैन। हाम्रो यो क्षेत्र नम्बर त्यो प्रयोगशाला बनाउन हामी दिदिन सर घुम्नु खेलि त्यो नेपालको मान्छे भनेर खास गरी नेपालको हो कि त्यो थाहा छैन हामीलाई। भर्खरै आएको पार्टी त्यति दाना कारामा चिन्जान छैन, त्यो उति दाना काँडाको जनताहरूसँग घुलपुल हुनु पनि आउँदैन। त्यसको धेरै प्रयासस्थलतिर सुगामतिर तराईतिर मात्रै हुनुहुन्छ, डुल्नुहुन्छ। दाना काँडामा एकचोटि आएको देखिनँ, जनताले चिनेको छैन। त्यस कारणले जनताहरूले उसलाई अलिकत दाना काँडाको चेपङ्गाउँदै अलिक थोरै चिनेको छैन। ऊ एकैचोटि ऊ त ठुलो मन्त्री हाँक्नु भएछ कि हाम्रो चितवनमा चलाउनु भएन, त्यही भएर हामीलाई पहिला सात बल गएको थियो, यसपालि चाहिँ नदिने। रवि छाने लामछाने भन्ने त अब त्यो बाहिर अब त्यो अमेरिकामा गएर चाहिँ अब बस्यो छ, अब त्यो अब ऊ भएर त्यही अब उहीँको जनतासँग अब घुलमेल भएर बस्यो। ऊ नै आइकन फेरि उहाँले चाहिँ अब ऊ अब यो युवकमै अब नेतामा पार्टीमा लड्नु भएको थियो, अब जित्न त जितै थियो, जितेर पनि उसको एउटा अब अलिक गल्ती के भयो भने अब नेपालको नागरिकता अब नबनाएको खण्डले गर्दा ऊ आफै अनि विकल्प कुरा अब गल्ती अब भयो। त्यसमा अब चाहिँ जनताले अब दुश्मन मान्न त भएन, तर उसको अब इच्छाले गर्दा अब त्यस्तै ऊ आफ्नो बुद्धि कमजोरी भएको हुँदाखेरि त्यस्तो भयो। तर मानवमा गल्ती त भइहाल्छ नै, तर अब लडेर म यस्तो अब काम गर्छु भनेर हैसियत लियो, तर उसले अलिकति गल्ती गर्यो, आफैले मात्र गल्ती गर्यो। तर त्यो अनि जनतालाई दोष पनि गर्नु मिल्दैन, पार्टीको मान्छेलाई दोष पनि गर्नु मिल्दैन। तर ऊ आफ्नो अब गल्ती आफै स्वीकारेर बस्यो, बसेर फेरि पनि उठ्नु भएको छ, उठेछ अरे भनेर सुनेको छौँ। तर म चाहिँ पहिलादेखि एमालेमा अब जागेर बसिआएको छौँ। अब अनि ऊ त यता लगायो भने जता लम्के पनि उही हो, हामीलाई अब दुःख गरेर त खानु परिहाल्छ नै। आफै गृहमन्त्री भए तापनि किन ऊ प्रक्रियाबद्ध रूपमा एउटा नेपालको कानुन बनाउने आफै त्यो ठाउँमा झन् कानुन जसरी नेपालको कानुन र प्रशासनमा जसरी चल्नु पर्थ्यो त्यो अनुसार आफू चल्नु भएन, त्यो नचेरेको कारण त हामी दुःख पाएका छौँ। हामीले त यहाँको बासिन्दाले त झन् उहाँलाई विश्वास गरे पर्थ्यो, त अब चाहिँ त्यसको विश्वास चाहिँ अलिक घिरिएको कारण त अब यसको विपक्षमा उभिएर छन् अब नेकपा एमालेका उम्मेदवार। अब उहाँले भने जस्तै सबैले युवा भन्छन्, तर त्योभन्दा पनि युवा हाम्रो नेकपा एमालेका उम्मेदवार जुन रामप्रसाद आदरणीय व्यक्तित्व हाम्रो रामप्रसाद नेपालीजी हुनुहुन्छ, उहाँलाई चाहिँ हामी विजय गराउनको लागि हामी लागि परेका छन् सर। उहाँले नै यो ठाउँको लागि विकास गर्नुहुन्छ, उहाँले नै यो ठाउँको सबै कुरा बुझिरहनु भएको छ। दर्शकवृन्द नमस्कार, नेपाल दृश्यमा हार्दिक स्वागत छ, म सन्तोष कजमेर भान्सा। देशमा यति बेला वैशाख 10 गते हुने उपनिर्वाचनका कारण माहौल तातेको छ। राजनीतिक रूपमा चाहिँ राजनीतिक दलहरू मतदाता कहाँ चाहिँ चुनावी प्रचार प्रसारमा व्यस्त छन्। मतदाताहरू पनि कुन राजनीतिक दल र उम्मेदवारलाई भोट हाल्ने भन्ने किसिमले तयार भइरहेका छन्। यति बेला म चितवन निर्वाचन क्षेत्र नम्बर 2 स्थित कालिका नगरपालिका वार्ड नम्बर 10-11 को आसपासमा छु, र यो सिद्धि बजार पूर्वको क्षेत्रहरू रहेको छ जहाँ चाहिँ धेरै चेपाङ समुदायको बसोबास छ। आज विशेषत यहाँ बसोबास गर्ने चेपाङ समुदायले आफ्ना उम्मेदवार या आफ्ना जनप्रतिनिधि चुन्नका निम्ति कस्तो योजना बनाइरहेका छन् या आफ्ना जनप्रतिनिधि चुन्ने आधारहरू के हुन् र जनप्रतिनिधिले यो क्षेत्रका लागि के गरिदिउन् भन्ने उनीहरू चाहन्छन् भन्ने विषयमा स्थलगत रिपोर्टिङ र चेपाङ समुदायको धारणा समेट्नेछु। तपाईँ यहाँको मतदाता? हजुर, मतदाता भन्ने मतलब हामी अब यो अब जनताहरू हो, जनता हजुर जनताहरू, मतदाता भन्नु मिल्दैन, जनताहरू हो। अनि पहिलादेखि एमालेमा चाहिँ अब त्यो भोट खसालेर अब बसिरहेको छौँ। अब मैले अब उठ यता अनि छुटफुट गरेको छैन, अब मेरो अनि आमाको पालादेखि म पहिलादेखि अब यो एमालेमै अब जागेर बसिरहेको छौँ। अब मान्छे अब यस्तै अब दुखी दाखी अब भइरहेछ, अब यस्तै डाँडा काँडा भिरपाखामा अब बसिरहेछौँ। अब के गर्ने, यो त अब आफ्नो दुःख जेलो त अब गर्नै पऱ्यो, तर हामी अब यसरी अब त्यो बिब्लोक भनेर अनि एकलुटी अब भएर बस्नुभन्दा एउटा पार्टी समेत बसेको राम्रो हुन्छ भनेर अनि त्यही सोच। अब हेर्नुहोस् त दाइ, यति दुर्गम छ यो क्षेत्र, होइन, सडक छैन, भिर पाखा छ, खोलाको डर छ,
विद्यार्थी या बालबच्चाहरूलाई स्कुल पठाउन सकिरहेको छैन, स्वास्थ्य शिक्षा रोजगारीका समस्याहरू छन्, यी सबै समस्याहरू कसले चाहिँ समाधान गर्देला जस्तो लाग्छ तपाईँहरूलाई? मलाई यसो हेर्दा अनि एमाले पार्टीले अहिले पनि अब गरिरहेछौँ त्यो वृद्ध भत्ताहरू अब दिइरहेछौँ, अब स्कुल अब खोलाइरहेछ, त्यो दुखी दाखीलाई अब यसरी अनि उसमा अब स्कुलमा अब यसरी अब निभावीमा अब यसरी अब नि शुल्क गरिराखिदिया छ एमाले, अब यस्तै अब त्यो अब बर्खामा खोलाको बाटो हिँड्न सक्न पुल हालिदिया छ त्यही एमालेको अब नेताहरूले, अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो एमालेमै जागिरहेछौँ अहिलेसम्ममा पनि, अब यो बोर्ड चाहिँ हामीले छोड्नु जस्तो लागिरहेछ मलाई चाहिँ। अब चाहिँ हामी यो यसपालि आएको रवि दाई होइन कि रामप्रसाद न्यौपानेलाई जिताएर पठाउने विचार छ। किन रवि लामी छानेलाई होइन? किन भनेपछि उसले हाम्रो चितवनमा चलाउनु भएन त, संसदमा चलाइने नि त, ऊ एकचोटि मन्त्री गृहमन्त्री हाल्नु भएछ नि त, यहाँको यो क्षेत्रका लागि काम गर्नु भएन भन्ने गुनासो तपाईँ? हजुर, त्यही गुनासो, यो क्षेत्रमा काम गरेर दिनु भएन, ऊ चाहिँ एकैचोटि सरकार बन्नु खोजेछ, त्यही भएर हामीले अब यो हाम्रो पार क्षेत्रमा कसले विकास गर्छ त्यसैलाई हामी जितेर पठाउँछ। के गर्नुपर्छ यहाँबाट जितेर गएका उम्मेदवारहरूले या चाहिँ जनप्रतिनिधिहरूले तपाईँहरूका लागि? हाम्रो विगतको ठाउँमा हामीलाई मूलमुखे बिजौलीहरू चाहियो, सिँचाइहरू चाहियो, अनि हामीलाई अनि यो के विभिन्न किसिमको चाहिँ हामीलाई चाहियो के विकासहरू चाहियो। अब यो चितवनको चाहिँ कालिका नगरपालिका वार्ड नम्बर 10, 11, 9 पनि होइन चेपाङ समुदायहरू धेरै हुनुहुन्छ, तपाईँहरूलाई यहाँबाट जितेर गएको चाहिँ जनप्रतिनिधिले कस्तो खालको चाहिँ काम या कस्तो खालको विकास निर्माणका कामहरू पनि हुनसक्ला, अन्य पाटाहरू तपाईँहरूको चाहिँ आर्थिक अवस्थाहरूको विकास गर्नका निम्ति या तपाईँहरूको समृद्धिका निम्ति के काम गरिदियोस् भने जस्तो लाग्छ? हामीलाई भलबारी पहिरो भेलहरू गएर यसो बारेहरू लगेछ, खेतहरू लगेछ, त्यस अझ हामीलाई तटबन्दी पुगेको छैन, हाम्रो मेरो पनि यता के खेत बगाइदिनु भएको छ, त्यसमा कसले नि हेरिदिनु भएको छैन। अब आएको सरकारले चाहिँ हामीलाई कुना कोप्चाको दाना काँदा गरिबहरूको अलिअलि भएको जग्गा जमिनमा पनि धेरै भेलहरू गएर हामीलाई सताएको छ, बाढी पहिरो गएर, त्यहीको कारणले हामीलाई चाहिँ अलिअलि विकासहरू चाहिँ पुर्याइदियोस् भनेर चाहना छ। त्यो विकास चाहिँ रवि लामी छानेबाट सम्भव छैन र राम नेउपानेबाट सम्भव छ भन्नुहुन्छ तपाईँ? हजुर, हामीलाई आशा लागेको छ, किनकि आफ्नो पार्टी पनि हो, रवि दाई चाहिँ नयाँ आउनु भएको थियो, हामीलाई काम गर्छ भनेर आशा लाग्थ्यो, किनकि हाम्रो यो 2 क्षेत्रमा चाहिँ गर्नु भएन के, हाम्रो चितवन क्षेत्रमा चाहिँ गर्नु भएन, त्यही कारणले हामीलाई अलि आशा लागेन। राम्रो त ऊ पनि मान्छे राम्रै थियो, बोलीमा पनि राम्रै लाग्थ्यो, आउनु भएको थियो अस्ति, म उसको साथीहरू पनि आउनु भएको थियो, तर म एकचोटि म बोलेँ, हामीले आशा हामीले हाम्रो विकास गर्छ भने त हामीले भोट दिने हो भनेर म बोले, तर अब हामीले दिँदैनौँ, के नै दिँदैनौँ पनि, हामी यता क्रिस्चियन छ बढी, हामीलाई धर्ममा पनि हामीलाई विरोधी गर्छ कि भनेर डर लाग्छ। हजुर, भनेपछि यी सबै कारणले गर्दा अबको उपनिर्वाचनमा राम नेउपानेलाई भोट दिएर जिताउने जिताउने एकदमै जिताउने हामीले जसरी भए पनि जिताएर पठाउँछ। कालिका नगरपालिका 11 वडाको वडा सदस्य, निर्वाचित वडा सदस्य हुनुहुन्छ तपाईँ यो क्षेत्रको जनप्रतिनिधि। अब उपनिर्वाचन देशमा आइरहेछ, चितवन क्षेत्र नम्बर 2 पनि छ, यसको माहौल तातेको छ, तपाईँहरू लगायत यहाँका बासिन्दाहरू कसरी तयार भइरहनु भएको छ यसका लागि? अब यो क्षेत्रमा यो ठाउँमा हाम्रो आफ्नै क्षेत्र आफ्नै ओदामा भन्नुपर्दा हामी एमाले पार्टीबाट निर्वाचित भएको कारणले गर्दा म एमालेमा विश्वास छ, यहाँको जनताहरू सम्पूर्ण एमालेमा विश्वास छ, एमाले जे विकास प्रेमी पार्टी हुनुहुन्छ भन्न चाहन्छु। भनेपछि यो कालिका 10 र 11 चाहिँ जनताले नेकपा एमालेका उम्मेदवार रामप्रसाद नेउपानेलाई भोट दिएर विजयी गराउँछन्? गराउँछ नामले। आजको आवश्यकता यो क्षेत्रको आवश्यकता नै त्यही हो? त्यही हो, त्यही हो, हाम्रो लागि हाम्रो पार्टीको उम्मेदवार रामप्रसाद नेउपानेलाई भोट दिएर जिताउँछ र उनले हाम्रो दानाकाँडाको विकास हेर्नेछौँ, चेपाङको उत्तर उनी चाहिँ पक्कै गर्छ भन्ने आशाका साथ हामीले बोला। तपाईँ एमालेको स्थानीय नेता हुनुहुन्छ, त्यसकारण स्वाभाविक रूपमा एमालेमा भोट हाल्नुपर्छ, भोट हाल्छौँ एमाले काम गर्छ त भन्नुहुन्छ, तर यो क्षेत्रका चेपाङ समुदायहरू धेरै दुःखसँग जीवन जिइरहेका छन्, सडक छैन, बिजुली छैन, खानेपानी छैन, अझ घाँसबास कपासका लागि चुनौती गरिराख्नु परेको छ, समग्र चेपाङ समुदायको उत्थानका लागि योग्य पात्र योग्य उम्मेदवार को र किन?
हाम्रो लागि त हामी आफै एमाले पार्टी भएको कारणले गर्दा हाम्रो लागि त नारायण प्रसाद न्यौपानी नै योग्य छ भन्न चाहन्छु। र मैले के भन्छु भने 2074 सालदेखि निर्वाचित भइसकेपछि यो हाम्रो ठाउँमा दानाकाला चेपाङको ठाउँमा विकास भनेको बाटोघाटो केही नभएको कारण हामी आफै निर्वाचित यो पार्टीमा भइसकेपछि दानाकालामा चेपाङहरूको बस्तीमा पनि कच्ची बाटो कच्ची सडक पुर्याउन सकेकोमा म एकदम उसक जनतामाथि ठिक छ जस्तो लाग्छ। खास गरी एमआलए सरकार भने पहिलेदेखि हामी पुरानी सरकार हो दाजु। अनि रवि लामी छानेले पो काम विकास गर्छन् म गर्छु पनि भनिरहेछन्, तपाईँ रेस अगाडि भोट दिएर जिताउनु पनि भयो। तर हामीहरू होइन जित्ने जित्ने जितायो होला, तर हामी दिएको छैन। हामी त यो एमआलए छरेछ, हामी त एमआलए हामी त 66 लाग्यो 66 जुन गरे 66 हामी एमआलएमा प्योर भएको हो। अहिले त चाहन्छु 80 साल पो भइसक्यो, तर एमआलएमा हामी दोहोरो काम गर्ने हामीहरू भनेपछि एमआलएले नै काम गर्छ विकास गर्छ एक गर्छ एमआलए के भन्ने हाम्रो यो कमसे कम हाम्रो 46 सालमा मदन भण्डारीले हाम्रो कमसे कम फुकेर मर्नुभयो फुक्नु भयो थियो। वृद्ध भत्ता अपाङ्ग भत्ता विधवा भत्ता दिन्छौँ भनेर भन्नु मात्रै भयो, दिनु भ्याएन है हाम्रो यो 46 सालमा 51 सालमा मनमोहनले दिनुभयो ए हजुर 46 सालमा किन भ्याउनु भएन मदन भण्डारीले मनमोहनले दिनुभयो मनमोहनले दिनुभयो भनेर छोडेको त मदन भण्डारीले हो। 46 सालमा भनेको थियो त म एक सालको सालमा त्यो त याद गरेँ, म त याद गरिनँ, यो सालमा मऱ्यो भने त याद गरिनँ। खास गरी चाहिँ म अब भन्छु भएको कुरा चाहिँ चाहे आफैले जाने कुराहरू खास गरी चाहिँ हाम्रो पहिले पहिला हाम्रो यो नेपालमा पहिला हाम्रो नेपालमा हाम्रो एमआलए व्यवस्था ल्याउने नै हाम्रो मदन भण्डारी हो। उहाँ बैति भेटुवाल भेटुवा पाल पनि हामी कति दुखरी हामी यो एमआलए दिनु भएन, अनि दाउको पाला भयो, अनि दाउ अहिले अहिले पनि आउनुभएको छ। अहिले अहिले चाहिँ अब अहिले के अरे रामपास न्यौपानी हाम्रै पार्टी हो सबै, यो हाम्रो पार्टीले जित्नुपर्छ, अर्को पार्टीमा हिँडेर त्यो विकार गर्छ। आफ्नो खुद आफैले सोच्नुपर्छ, अर्कोले सोच्दैन, आफैले आफै उभिनुपर्छ, अर्कोले उभिँदैन, आफैले आफै सिन्ने गर्नुपर्छ। त्यो सिन्ने बिर्सेर आफ्नै आत्मा चाहिन्छ, आत्मा भनेको आफ्नै सङ्गठन छ, त्यो व्यक्तिमा भर्छ त्यो, अर्काको मनपेट हामी खोल्नु भ्याउँदैन होइन सर। तर मान्छेले अबुटले मान्छे दौडनु दिन्छ कता कता उता यो दिन्छ, त्यो विकारको जिते पनि नजिपे एउटै पार्टी बस्नुपर्छ मान्छेले, आफ्नै पार्टीमा बस्नुपर्छ जिते पनि हो हाम्रो सम्झ त्यही हो। तर हामी जस्तो तपाईँ जस्तो सम्झ तर सबैको छैन, मान्छेको व्यक्ति व्यक्ति मन हुन्छ, व्यक्ति व्यक्ति बुद्धि हुन्छ, व्यक्ति दिमाग हुन्छ, यो ज्ञान भनेको व्यक्ति हुन्छ भन्नु त सबै मान्छे थियो, मान्छे भए पनि हाम्रो दिमाग भने बेग्लो हुन्छ, ज्ञान भने अर्काको अर्काको भित्र दिमाग फोरा चिन्न सक्दैन, अर्काको ज्ञान भनेको हामी भन्न सक्दैन, आफ्नै ज्ञान आफैले भन्नुपर्छ। मङ्सिर 4 निर्वाचन भएको थियो, त्यसको 6 नबित्दै फेरि भोट हाल्ने अवस्था आयो, यसलाई तपाईँहरू मतदाताले कसरी हेर्नु भएको छ? यो एकदम दुःखदको रूपमा म लिन्छु सर। हामी यहाँ मैले जति पनि यहाँको स्थानीय बासिन्दालाई सँगै घुलमिल हुँदाखेरि र म यहाँको युवा भएको कारणले गर्दा म युवाले तमाम युवालाई मैले यहाँहरू माझमा मैले सबैलाई भेटघाट गर्दै जाँदा छन् एकदम दुःखको खबर आएको छन्। किन भन्दाखेरि यो यो गर्दै गएर उपनिर्वाचन हुँदै जाँदाखेरि चाहिँ हाम्रो नेपालको अहिले पनि आर्थिक अवस्थामा एकदम धेरै न्यून मन्दी गतिमा हुन गइरहेको कारण गर्दा यो झनै झन खर्च भएको कारण गर्दा हामीलाई एकदम चिन्ता छ सर। यो एउटा राज्यको धेरै खर्च भइरहेको छ भनेपछि यो एउटा राज्यलाई भार थप्ने काम मात्रै भयो? हजुर एकदम हो सर, यो राज्यलाई भार थप्यो। किन कारण के हो भन्दाखेरि यो हाम्रो योभन्दा अगाडिको निर्वाचनमा जति सहभागी भएका दलहरू या उम्मेदवार जित्दै जाँदाखेरि उहाँको एउटा राम्रोसँग नेपालको प्रक्रिया कानुन अनुसार उहाँ चल्नु भएन हाम्रो उम्मेदवार, अब त्यसले गर्दा चाहिँ यो राज्यलाई झन् भार थप्दै गएको मैले महसुस गरेको छु। अब यो उपनिर्वाचनको लागि तयारी कस्तो गरिराख्नु भएको छ? भोट त हाल्नुपर्छ, उम्मेदवार त चुन्नुपर्छ होइन, आफ्नो जनप्रतिनिधि, तयारी कस्तो छ? हामी यहाँ लगभग यो समयमा हामीले तयारी एकदम राम्रै गरिरहेको छ सर। लगभग हामी जति पनि योभन्दा अगाडि जे गऱ्यौँ त्यसले चाहिँ एकदम हाम्रो देशलाई र हाम्रो गाउँलाई हाम्रो निर्वाचन क्षेत्रलाई नै एकदम धेरै दुःखदको खबर आएको कारण गर्दा अबको निर्वाचन हामी सबै जनतालाई म के सचेत गराउन चाहन्छु भने अब हामी यता विचार पुर्याएर नेपालको कानुनअनुसार उम्मेदवारको यता उसको प्रक्रिया कस्तो छ त्यो हेरेर अब हामी सही निर्वाचनमा जाँदाखेरि सही उम्मेदवारलाई हामी विजय गराउनुपर्छ।
अब यस्ता हामीलाई यो विगतका समयमा जसरी दुःख दियो त्यस्ता खालले चाहिँ हामी भोट दिनु हुँदैन भनेर हाम्रो सबै निर्वाचन प्रक्रियामा होमिएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अनि सम्पूर्ण मतदातालाई चाहिँ यो म खबर दिँदै हामी सबैको एउटा योजना चाहिँ यही भइरहेको छ सर। कस्ता उम्मेदवारहरू तपाईँहरूका रोजाइमा पर्छन्? तपाईँ अब कालिका 11 नम्बर एउटा विकट क्षेत्रको बासिन्दा हुनुहुन्छ होइन, यहाँका स्वास्थ्य शिक्षा रोजगार यातायात सडक यी क्षेत्रमा चाहिँ के काम गर्न बाँकी छन्? यो क्षेत्रमा छन् योभन्दा अगाडि पनि लगभग अब हाम्रो यो स्थानीय सरकार हाम्रै नेकपा एमालेबाट उम्मेदवार हुनुभएका हाम्रो आदरणीय व्यक्तित्व ओरारेसी हुन्छ उहाँको साथसाथै हामी यो ठाउँमा छन् विकास गर्दै जाँदाखेरि नेकपा एमाले यो ठाउँमा विकास गरेको छन् र अबको योभन्दा अगाडि जे जस्तो रह्यो र बाँकी समयमा चाहिँ हामी बाटोघाटोदेखि लिएर शिक्षा स्वास्थ्य त्यो अझै बाँकी छ त्यो स्वास्थ्य अनि सबै कुरामा भरिपूर्ण ल्याउनका लागि नेकपा एमालेको उम्मेदवारलाई विजय गराउनका लागि हामी सम्पूर्ण टिम अहिले यहाँ लागि परेका छन्। किन भन्दाखेरि हाम्रो विकास योभन्दा अगाडि पनि नेकपा एमाले गरेका छन् अब विगतमा एमाले जसरी गयो अबको भविष्य पनि छन् सके सब त्योभन्दा पनि राम्रो नेकपा एमाले गर्छ भने म विश्वासका साथ र हाम्रो सबै जनताले चाहिँ नेकपा एमालेलाई भोट दिने एउटा प्रतिक्रिया जनाइरहेका छन्। भनेपछि तपाईँहरूको विश्वास भरोसा भनौँ एमालेका उम्मेदवार रामप्रसाद नेउपाने? हजुर हजुर एकदम हो सर हाम्रो विश्वास भरोसा किन भन्दाखेरि उहाँले प्रत्यपत्र गरिरहन्छन् योभन्दा अगाडि गरेका जुन संसदले गरेको बाँकी कुरा छन् म यहाँ पुरा हुन्छु भनेर उहाँ आइरहनु भएको छ हामी विश्वास साथ उहाँको पछि लागि छौँ र हामी उहाँलाई नै हामी विजयी गराउँछौँ भने मेरो विश्वास र मेरो मत जति पनि मेरो पक्ष लागिरहेका छन् सबै साथीहरूको विश्वास र सम्पूर्ण यो 11 नम्बर वडावासीलाई चाहिँ म यो विश्वास दिलाउँदै अब हामी गर्ने भनेको नेकपा एमाले नेकपा एमाले बाहेक कसरी यो ठाउँमा गर्न सक्दैन। तर चितवन दुईका जनताले त फेरि रवि लामी छानेले काम गर्छन् यस अगाडि पनि जिताएका थिए अब फेरि पनि रविलाई नै जिताउँछौँ भनेर पनि लागिरहेका छन् उनी बाहेक योग्य उम्मेदवारै छैनन् भन्छन् त? होइन सर यो यदि रवि लामी छाने यता योग्य व्यक्ति हो हामी मान्छौँ उहाँ गृहमन्त्री पनि भइसक्नु भएको यो विगतको समय 3 महिनाको अन्तरालमा त्यस पश्चात किन कसरी यसरी हुँदै गइरहेको छ नेपाल झन् आर्थिक अवस्थामा कमजोर हुँदै गएको नेपालमा यो उपनिर्वाचनले त धेरै खर्च भयो त हाम्रो अलिअलि भएको दुःख त्यो रित्तिएका छन् त्यो रित्तिएको खर्च चाहिँ कसले बिहोर्ने त अब यसमा अब हामी जनता झन् अहिले मैले त सुनेर हाम्रो जनता ले चाहिँ एउटा समाचार सुन्दाखेरि कस्तो भइरहेको छ भने सर प्रत्येक नेपाली अहिले जन्मिँदा झन् उसले त 70,000 ऋण बोकेर विदेशीको ऋण बोकेर जन्मिएको छ भन्दाखेरि यो अवस्था बुझ्दा बुझ्दै पनि फेरि उपनिर्वाचन हुन गएको छ कम्तीमा यो उपनिर्वाचनमा झन् धेरै खर्च लाग्छन् यसले झन् त नेपालको आर्थिक अवस्था झनै नाजुक अवस्थामा पुग्छ त्यसै कारण गर्दा अब हामी उहाँ योग्य उम्मेदवार त योभन्दा अगाडि थियो नि सर योग्य उम्मेदवार भएको खण्डमा किन यसरी भयो त ऊ जब ऊ योग्य उम्मेदवार भएको भए यो अवस्था किन पुग्नु पर्थ्यो रवि लामी छानेले विकास गर्दैनन्? अँ विकास गर्दैन सर किन गर्दैन भन्दाखेरि उहाँ एउटा विकास गर्नका लागि नेपालको कानुन अनुसार प्रक्रिया अनुसार चाहिँ एउटा असल व्यक्ति हुनुपर्छ त्यो असल व्यक्ति जुन राज्यको खोत रहित हुनुपर्छ दोष रहित हुनुपर्छ योभन्दा अगाडि ऊ खो दोष रहेको व्यक्तिले यो देशमा कुनै पनि काम गर्न सक्दैन त्यसै कारणले गर्दा दोष खोत रहित हाम्रो उम्मेदवार रामप्रसाद नेपानीजी हुनुहुन्छ उहाँले नै गर्नुहुन्छ। चितवन क्षेत्र नम्बर 2 अति दुर्गम मानिएको यो क्षेत्र कालिका नगरपालिकाको वडा नम्बर 10 र 11 जो चाहिँ भौगोलिक दृष्टिकोणले पनि पछि परेको छ र यहाँ स्वास्थ्य शिक्षा रोजगारी अन्य धेरै चाहिँ कुराहरूबाट वञ्चित छन् यहाँका सर्वसाधारण जसलाई समाधान गर्नका निम्ति योग्य चाहिँ उम्मेदवारहरू या जनप्रतिनिधिहरू चुन्न पाउँदा यहाँका जनता उत्साहित त छन् नै तर त्यसका लागि योग्य को हो दक्ष को भन्ने विषयमा कहीँ अन्यलता छ कहीँ स्पष्टता पनि छ तर मङ्सिर 4 निर्वाचनमा रवि लामी छानेले जितेर गएको यो क्षेत्रमा अब वैशाख 10 हुने उपनिर्वाचनमा कसको पक्षमा परिणाम आउला भन्ने वैशाख 10 पछि नै थाहा हुन्छ। क्यामेरामा सुनिल छेत्रीको साथमा सन्तोष गजमेर भान्जा चितवन 2।